अलराइट क्लास, आजको भिडियोमा चाहिँ हामी ब्रैग्स लको बारेमा डिस्क्राइब गर्दैछौँ। सो हाउ दिस ल इज युज टु डिटरमाइन द क्रिस्टल प्लेन स्पेसिङ भनेर भन्छौँ है त। सो ब्रैग्स लले फर्स्टमा के भन्छ भने वेन द पाथ डिफरेन्स बिट्विन टु रिफ्लेक्टेड बिम्स, होइन, दुईवटा रिफ्लेक्टेड बिम्सहरूको चाहिँ पाथ डिफरेन्स अफ एक्सरे फ्रम टु डिफ्रेन्ट लेयर्स अफ क्रिस्टल, दुईवटा डिफ्रेन्ट लेयर अफ क्रिस्टल्स इज अ इन्टिग्रल मल्टिपल अफ वेभलेन्थ अफ एक्सरे भन्छ। त्यो भनेको चाहिँ एन टाइम्स ल्याम्डा हो, होइन। सो एकचोटि म फेरि एक्सप्लेन गरौँ। यहाँ दुईवटा लेयर्सहरू छ, क्रिस्टल लेयर्सहरू। यहाँ दुईवटा बिम अफ लाइटहरू आएर स्ट्राइक भएको छ। सो स्ट्राइक भएपछि लेट अस कन्सिडर ओभर हियर एबी र सिडी, होइन। अनि यहाँ चाहिँ इएफ र जिएच चाहिँ दुईवटा बिम अफ लाइट छ। त्यो चाहिँ फर्स्ट लेयर र सेकेन्ड लेयरमा स्ट्राइक भएको छ र स्ट्राइक भइसकेपछिबाट चाहिँ त्यो एफके र एचएल भएर रिफ्लेक्ट ब्याक भएको छ, होइन। सो एक्चुअली म फेरि पढ्न चाहन्छु। वेन द पाथ डिफरेन्स बिट्विन द टु रिफ्लेक्टेड बिम्स अफ एक्सरे फ्रम टु डिफ्रेन्ट लेयर्स अफ द क्रिस्टल, यहाँबाट रिफ्लेक्ट भएको लेयर्स अफ क्रिस्टल इज के हो त भन्दा इन्टिग्रल मल्टिपल अफ द वेभलेन्थ अफ एक्सरे। त्यो भन्नुको मतलब एन टाइम्स ल्याम्डा। इन्टेन्सिटी अफ द रिफ्लेक्टेड बिम विल बी म्याक्सिमम भनेको छ, होइन। सो यहाँ पाथ डिफ्रेन्सको कुरा गर्ने हो भने एन टाइम्स ल्याम्डा हुन्छ। अब यहाँ चाहिँ हामीले यदि यसलाई ब्याकवर्ड प्रोड्युस गऱ्यो भने यहाँनिर एफएम इज पर्पेन्डिकुलर टु जिएच हुन्छ भने यो एफएन इज पर्पेन्डिकुलर टु एचएल हुन्छ। अनि दुईवटा ठिटा छ, सानो ठिटा एङ्गल छ। अनि हामीले यो ट्रायङ्गललाई सल्भ गर्नुपर्ने हुन्छ। एफएमएच र एफएनएसलाई चाहिँ हामीले सल्भ गर्छौँ। यहाँ दुईवटा ठिटा पनि, ठिटाको भ्याल्यु पनि दिएको छ र क्रिस्टल स्पेसको चाहिँ डिस्टेन्स चाहिँ हामीले स्मल डी भनेर रिप्रेजेन्ट गरेका छौँ है त। सो विदाउट वेस्टिङ टाइम लेट अस गो फर द एक्सप्लेनेसन, होइन। यो एक्सप्लेनेसनमा चाहिँ के भन्न खोजेको छ भन्दाखेरि चाहिँ let us consider that AB and CD are the two layers of crystal plane with spacing small d, होइन। Two parallel lines X-ray EF and GH are incident beam, होइन, which falls on the layers AB and CD। मैले अघि नै भनिसकेको छु at an glancing angle थीटा, होइन। and are reflected along FK and HL। यो फिगरमा पनि तपाईँले देख्नुहुन्छ FK र HL भएर रिफ्लेक्ट भइरहेको त्यही नै कुरालाई मैले एक्सप्लेन गरेको छु। FM इज, मैले यहाँ अघि नै फिगर भनेको जस्तै FM इज प्यारलल टु जिएच र एफएन इज प्यारलल टु एचएल। यो दुईवटा कुरा इम्पोर्टेन्ट छ। सो दे आर ड्रन सच द्याट अब एमएफएच, अघि नै मैले भनेको थिएँ नि, एमएफएच यो र तपाईँको एनएफएचलाई चाहिँ हामीले ठिटा मान्छौँ। यो एङ्गललाई एङ्गल बिट्विन द टु लाइन्स एन्ड द एङ्गल बिट्विन देयर पर्पेन्डिकुलर आर इक्वल भन्न खोजेको चाहिँ यहाँ इक्वल छ भनेर देखाउनु खोजेको यो दुईवटा लाइन्सहरू चाहिँ। अनि यो एफएमएचमा हामीले हेर्ने हो भने चाहिँ साइन ठिटा भनेको चाहिँ पर्पेन्डिकुलर अपन हाइपोटेन्युस हुन्छ। सो एमएच अपन एफएच हुन्छ। त्यो गर्दा चाहिँ एफएच भनेको हाम्रो डी भइहाल्यो। अनि हामीले एमएचको भ्याल्यु चाहिँ डी साइन थीटा निकाल्छौँ। सिमिलरली हामीले यो एफएनएचमा अथवा एनएफएचमा पनि साइन थीटाको भ्याल्यु युज गरेर एनएच बाई एफएच गर्छौँ। अनि त्यो भनेको चाहिँ एनएच भनेको चाहिँ डी साइन थीटा भनेर निकाल्छौँ। त्यो निकालिसकेपछि हामीले के भन्छौँ भने दस द पाथ डिफरेन्स बिट्विन द टु रेज इएफके, होइन, जुन चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ इएफके र अनि यो जिएचएलको बिचमा पाथ डिफरेन्स चाहिँ के हुन्छ भन्दा एमएच प्लस एनएच। त्यो भनेको डी साइन थीटा र डी साइन थीटा जोड्छौँ, त्यो भनेको चाहिँ 2D साइन थीटा हुन्छ है। पाथ डिफरेन्स भनेको के पनि होइन, यो एमएचको लेन्थ र यो एनएचको लेन्थ नै यसको पाथ डिफरेन्सको रूपमा चाहिँ रहन्छ। सो अल्टिमेटली हामीले अघि नै पढिसकेका छौँ म्याक्सिमम इन्टेन्सिटीको लागि पाथ डिफरेन्स चाहिँ इन्टिग्रल टाइम्स ल्याम्डा हुन्छ एन्ड इन्टिग्रल एनको भ्याल्यु 1 2 3 हुन्छ। सो 2D साइन थीटा भनेको एन ल्याम्डा भयो। सो दिस इज द म्याथमेटिकल एक्सप्रेसन फर द ब्रैग्स ल एन्ड इट इज नोन एज ब्रैग्स इक्वेसन है। अब फर्स्ट अर्डर इक्वेसनको लागि चाहिँ हामीले रियाक्सनको लागि चाहिँ n = 1 राख्यौँ भनेदेखि ल्याम्डा इक्वल टु 2D साइन थीटा हुन्छ। सो डीको भ्याल्यु चाहिँ हाम्रो के आयो त ल्याम्डा अपन 2 साइन थीटा बनायो। सो दस बाई नोइङ द वेभलेन्थ अफ द एक्सरे, होइन, युज एन्ड ग्रेजिङ एङ्गल θ1 एट विच द एक्सरे आर इन्सिडेन्ट, होइन, हामीले चाहिँ अब वेभलेन्थको भ्याल्यु र थीटाको भ्याल्यु पत्ता लगायो भने क्रिस्टल प्लेन स्पेसिङ क्रिस्टल एट इज डी अफ द क्रिस्टल क्यान बी क्यालकुलेट। यो जुन डी, जुन क्रिस्टल लेयरको जुन डिस्टेन्स छ त्यो चाहिँ हामीले इजिली क्यालकुलेट गर्न सक्छौँ। यो थीटाको भ्याल्यु र हामीलाई यसको वेभलेन्थ दिएको छ भनेदेखि चाहिँ यो डीको चाहिँ हामीले मजाले द डिस्टेन्स बिट्विन द टु क्रिस्टल लेयर्स चाहिँ निकाल्न सक्छौँ भनेर हामीलाई ब्रैग्स लले एक्सप्लेन गर्छ। सो वन्स अगेन आई वुड लाइक टु से ब्रैग्स ल भन्ने बित्तिकै चाहिँ वेन द path difference between the two reflected beams of X-ray from two different layers of crystal is simply an integral multiple of the wavelength of X-ray मात्रै भन्न खोजेको हो है त। सो दिस इज अबाउट ब्रैग्स ल। इन्टेन्सिटी अफ द रिफ्लेक्टेड बीम विल बी म्याक्सिमम भन्ने कुराहरू तपाईँहरूले बुझ्नुभयो होला। सो आई वुड लाइक टु से थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अनि हामीलाई सपोर्ट गर्नुहोस्। किप ट्युनिङ अन। चियर्स।